नमस्कार, कार्यक्रम हिमाल वारिपारीमा यहाँलाई स्वागत छ। म रमेश हतुवाली। आजको श्रृङ्खलामा हामीसँग नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा प्रसाद उप्रेती हुनुहुन्छ। गङ्गा प्रसाद उप्रेतीसँग आज हामी नेपाल चीन सम्बन्धका विविध विषयमा कुराकानी गर्नेछौँ। कार्यक्रम हिमाल वारिपारीमा यहाँलाई स्वागत छ। धन्यवाद छ। नेपाल र चीन बीचको जुन परम्परादेखिको सम्बन्ध छ, त्यो सम्बन्धलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? अब नेपालको अत्यन्तै घनिष्ठतम मित्र र भरपर्दो साथी, सुख दुःखको बेलामा हरेक प्रकारका सहयोग पुर्याउने मित्र राष्ट्रको रूपमा चीनलाई हामी मान्छौँ। जब जब नेपालमा सङ्कट पर्यो पर्छ त्यति बेला त्यो सङ्कटलाई टार्नका निमित्त उहाँहरूले बडो ठुलो योगदान दिनुभएको छ, भावनात्मक रूपमा र यो भौतिक रूपमा पनि। त्यस हुनाले हाम्रो सम्बन्ध धेरै लामो छ, 3000 वर्ष देखिको त्यहाँनिर सभ्यता भएको चिनमा, कि हाम्रो चाहिँ नि लगभग झन्डै झन्डै चाहिँ नि 2000 वर्षको हाम्रो सम्बन्ध छ। र विधिवत रूपमा जब नयाँ चिन बन्यो, गणतन्त्र जनवादी चिन, त्यसपछि चाहिँ नि पनि हाम्रो नेपाल नै एउटा त्यस्तो राष्ट्र हो जसले अन्तर्राष्ट्रिय फोरममा चिनको अस्तित्वलाई बडो सबै अन्तर्राष्ट्रिय जगत विपक्षमा हुँदाहुँदै पनि एक चिनको नीति लिएर चाहिँ त्यसलाई समर्थन गर्यो। त्यसैले चिनीहरूका लागि पनि नेपाल बडो विश्वस्त साथी हो, राम्रो लागि त उनीहरू झन् विश्वस्त साथी हुन्। र अहिले गौरव के छ भने विश्वमा जो एउटा आर्थिक उन्नतिको कारणले एउटा महत्त्वपूर्ण शक्तिको रूपमा उदयमान भएको छ चिन, आर्थिक शक्ति पनि अब राजनैतिक शक्ति पनि, किन राजनीतिक शक्ति पनि लाई पनि एकदम सुस्पष्ट बनाउने त आर्थिक तर रहेछ। चिनले जो बिचमा आर्थिक तरक्की गर्यो त्यो तरक्कीले एसियामा अब संसारको नेतृत्व एसियातिर आयो भन्ने चाहिँ मान्छेको धारणा छ। र आफ्नो एउटा छिमेकीले त्यसरी चाहिँ विकास गर्दाहुँदै, र त्यो विकास पनि चिनिया विकास कस्तो छ भने कि आफ्ना साना छिमेकीहरूलाई पनि सँगसँगै अगाडि बढाउने नीति अन्तरको विकास भएको हुनाले त्यसबाट हामी धेरै लाभान्वित हुन प्रयत्न गर्नुपर्छ, गर्दैछौँ पनि। र अहिले यता आएर विगत 4-5 वर्षदेखि हाम्रो यो जुन ट्रान्जिट ट्रिटी भयो, ट्रान्जिट ट्रिटीले हामीलाई हाम्रा हरेक गतिविधि स्वाभिमानपूर्ण एकदम बनाउनका निम्ति सहयोग पनि गरेको छ। त्यो ट्रान्जिट ट्रिटी भनेको आर्थिक रूपमा हामी चाहिँ कुनै पनि एक देशमा परनिर्भर नभएर चाहिँ हाम्रो आर्थिक कुटनीति राजनीति चाहिँ सन्तुलनमा राख्नका निमित्त चाहिँ त्यसले मद्दत गरेको छ। अब त्यसको इन्फ्रास्ट्रक्चरहरू बन्दैछ, त्यो बन्यो भने अझ राम्रो सम्बन्ध हुन्छ। यस आधारमा चिनिया मित्रहरू चाहिँ हाम्रा धेरै भरपर्दा मित्रहरू, यही कोभिडकै बेलामा पनि ठुलो सहयोग चिनबाट पायो, हो के अरे भौतिक रूपमा चाहिँ ठुलो सहयोग हामीले प्राप्त गऱ्यौँ, मनोवैज्ञानिक रूपमा पनि भावनात्मक रूपमा पनि ठुलो सहयोग पाइराखेकै छौँ। र त्यसैले यो चाहिँ एउटा ठुलो उपलब्धि हो, र चिनियाहरू हाम्रा विश्वस्त मित्र भनेर हामी उहाँले अझ प्रमाणित गर्दैछौँ। हामी पनि त्यस्तै छौँ, किन संसारमा अहिले राजनीति दक्षिण एसियामा अलिकति दलपतल छ, विशेष गरी अमेरिकामा ट्रम्प लिडरसिपमा आएपछि उनले अलिकति विश्वमै अनौठा प्रकारका निर्णय गरेर विश्वको चाहिँ सन्तुलनलाई नै बिगार्ने प्रकारले काम गरेपछि त्यसको प्रत्यक्ष तनाव चाहिँ चिनसँग भयो। तर चिन आफ्नै खुट्टामा आफ्नै किसिमले आफ्नै किसिम के अरे आधारभूत जगमा उभिएको हुनाले उनीहरूले आफ्नै किसिमले विकास गरे, र त्यसले उनीहरूलाई त्यत्रो ठुलो असर गरेको छैन, गऱ्यो भने बरु विश्वमा अरू पश्चिमा मुलुकहरूलाई नै गर्नेछ। र अब अहिले अमेरिकाको त्यो शक्ति परिवर्तन आयो, नयाँ राष्ट्रपति आयो, त्यसपछि उनका धेरै अनौठा निर्णयहरू पनि के अरे बदलिदिएर विश्वको समूहमा विश्वका विभिन्न सञ्जालहरूमा अमेरिकाको उपस्थितिबाट बाहिर नै जो ट्रम्पको निर्णय थियो त्यो निर्णयलाई अहिलेको बाइडेनले खारिज गरिसके जस्तो
यो विश्वको यो स्वास्थ्य संगठनको कुरा भयो, इकोलोजीको त्यहाँनिर सन्तुलनको कुरा थियो, त्यो आदि कुरा फोरममा फेरि आउने भने अब यस्तै चिनसँगको रिलेसन पनि राम्रै होला जस्तो लाग्छ। त्यो राम्रो भयो भने विश्वलाई नै फाइदा छ, दुई पक्षलाई फाइदा छ, किनभने अहिलेको चाहिँ प्रतिस्पर्धाको जमाना हो, अहिलेको दबाबको जमाना होइन, अहिलेको हस्तक्षेपको जमाना होइन, अर्काले अर्कालाई काबुमा ल्याएर गर्ने जमाना होइन, प्रति जो सक्षम छ प्रतिस्पर्धा गर्नुपर्छ। र प्रतिस्पर्धा गर्दाहुँदै अब चिनियाहरूको सिद्धान्त के छ भने प्रतिस्पर्धा त गर्ने, तर प्रतिस्पर्धामा पनि दुवै पक्षले समान किसिमले फाइदा हुने कुराहरूमा गर्नुपर्छ, र समान रूपमा सबै के अरे सक्षम भइयो भने विश्व शान्ति प्राप्त हुनसक्छ। त्यसमा पनि छिमेकीहरू चाहिँ त एकदमै गरिब र धनी भयो भने राम्रो हुँदैन भनेर बेल्ट एन्ड रोडको जो चाहिँ कन्सेप्ट आएको छ, त्यो कन्सेप्टले गर्दा त नेपाल जस्तो र अरू चिनका छिमेकीहरूलाई चिनसँग सहयात्रा गर्न आर्थिक रूपमा चाहिँ के अरे हामी सबैको फ्युचर चाहिँ एकै ठाउँमा जोडिएको छ, समारोह पनि सबै सकिन्छ, फाइदा भने सबैको त एकै सेयर फ्युचरलाई सेयर गरेर बाँचेका हामीहरू हाम्रा गतिविधिले चाहिँ सबै अगाडि बढ्नका निमित्त आफ्ना आफ्ना फाइदालाई हेरेर आफ्नो आफ्नो इन्ट्रेस्टलाई हेरेर चाहिँ अगाडि बढ्नुपर्छ, सहकार्यमा अगाडि बढ्नुपर्छ भन्ने बेल्ट एन्ड रोडको जुन कन्सेप्ट छ त्यो कन्सेप्टले पनि चिन विशेष गरी साना मुलुक त्यसमा पनि विशेष गरी साना छिमेकी मुलुक अविकसित मुलुकहरूको चाहिँ सहयोगी र सहयात्रीको रूपमा हामी छ। त्यसैले हामीले चिनसँगको हाम्रो सम्बन्धलाई बडो उच्च स्तरले मूल्याङ्कन गर्छ। नेपाल प्रज्ञा प्रतिष्ठानले विभिन्न समयमा अब यति बेला त यो कोरोनाको कारणले गर्दाखेरि सम्बन्ध यो ओहोरदोहोर गर्न गाह्रो छ होइन, तर योभन्दा अगाडि यो कोरोना आउनुभन्दा अगाडि वर्षौँदेखि नेपाल प्रज्ञा प्रतिष्ठान र चिनका विज्ञहरूका बिचमा विभिन्न समयमा अन्तर्क्रियाहरू हुने, यताका पुस्तकहरू उता चिनिया भाषामा रूपान्तरण गरिने अनि चिनका पुस्तकहरू नेपालमा रूपान्तरण गर्ने यस्ता कार्यहरू पनि भइरहेका थिए होइन। यसै विषयमा चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठान र चिनका कुन कुन संस्थाहरूका बिचमा चाहिँ साझेदारी सम्बन्ध छ त्यसको बारेमा प्रश्न पारिदिनुहोस् न। त्यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ हाम्रो नेपाल प्रज्ञा पहिला राजकीय प्रज्ञा प्रतिष्ठान भनिन्थ्यो, त्यति बेलादेखि नै चिनिया का चिनका प्राज्ञिक संस्थासँग आदान प्रदानको भावनात्मक रूपमा समय समयमा आदान प्रदान हुन्थ्यो, डेलिगेसन हुन्थ्यो, जाने आउने जाने गर्थ्यो, तर यसलाई बडो संस्थागत रूपमा हामीले चाहिँ यो नेपाल प्रज्ञा प्रतिष्ठान नयाँ संरचनामा आइसकेपछि हामीहरू नेतृत्वमा आएपछि हामीले त्यसलाई यो हाम्रो भावनात्मक सम्बन्ध मात्र होइन हाम्रो चाहिँ एउटा वस्तुगत रूपमा कार्यगत रूपमा चाहिँ एउटा फङ्सनल रिलेसन बनाउनुपर्छ भनेर हामीले चाहिँ त्यहाँको संस्थासँग प्रस्ताव राख्यौँ। प्रस्ताव राख्दा पहिला सिफ्लेक्स भन्ने संस्था छ, चाइना फेडरेसन अफ लिटररी एन्ड आर्ट सर्कल्स, भनेको चिनको कलासँग सम्बद्ध सम्पूर्ण संस्थाहरूको महासङ्घ हो त्यो, र त्यो चाहिँ 1949 चिनको स्थापनासँगै चाहिँ स्थापित भएको, पहिला चाहिँ संस्कृति मन्त्री त्यसको अध्यक्ष हुनुहुन्थ्यो, र अब त्यो संस्था पुरानो संस्था थियो, त्यो संस्थासँग हामीले एमओयु गरेर काम सहकार्य सुरु गऱ्यौँ। पछि त्यो संस्था चाहिँ कलाका विभिन्न विधाको महासङ्घ रहेछ, हाम्रो एकाडेमीको प्रकृति भनेको वाङ्मयसँग काम गर्ने प्रकृति हो, र त्यो प्रकृति अन्तर्गत त्यो संस्थासँग काम गऱ्यौँ। आवत भयो, सांस्कृतिक प्रवर्धनका निमित्त चाहिँ केही कामहरू भए, तर उहाँहरूले पनि बताउनु भयो र हाम्रो चाहिँ प्रकृतिसँग मिल्ने चाहिँ चिनिया लेखक सङ्घ भन्ने, जसको चाहिँ त्यो चिनिया लेखक सङ्घ पनि उत्तिकै पुरानो हो, पहिला त्यो यो सिफ्लेक्स अन्तर्गतै थियो, पछि लेखकहरूको चाहिँ अब ठुलो के अरे जमात पनि भएको हुनाले त्यो लेखक सङ्घ भन्ने अर्को भन्यो, जुन लेखक सङ्घमा चिनका सबै महत्त्वपूर्ण त्यो लेखक सङ्घको प्रारूप चाहिँ डेमोक्रेटिक लेखक सङ्घ, पिपुल्स डेमोक्रेटिक लेखक सङ्घ भनेर चाहिँ लिसुनहरूले गरेको त्यो चाहिँ त्यो संस्था छ, अहिले पनि छँदैछ, र त्यो संस्थासँग हाम्रो एमओयु भयो, र एमओयु भएपछि मुख्य साहित्यिक रूपमा हाम्रो गतिविधिहरू चिनिया लेखक सङ्घ र चिनिया कलाकारहरूको महासङ्घ दुईवटा संस्थासँग चाहिँ हाम्रो चाहिँ सहकार्य छ, हाम्रो एमओयु छ, समय समय आउने जाने गर्छौँ,
हाम्रो डेलिगेसन जान्छ, उहाँको डेलिगेसन आउँछ र अनि हामी लेखक सङ्घ मार्फत चाहिँ अनुवाद कार्य मार्फत साहित्यको आदान प्रदान पनि हामीले सुरु गरेका छौँ। जस्तो अहिले आधुनिक नेपाली कविताको एउटा सङ्ग्रह भने आधुनिक नेपाली भने 1991 सालदेखि अहिलेसम्म लेखेका प्रतिनिधिमूलक 125 नेपाली कविहरूको कविताहरू त अङ्ग्रेजीमा अनुवाद गरेर हामीले चिनिया लेखक सङ्घलाई दिएका छौँ र त्यस्तो त हाम्रो अहिले रिलेसन भनेको दक्षिण एसियाका सबै साहित्यिक संस्था छ त्यो अरूलाई पनि दिएका छौँ अनुवाद गर्ने भनेर त्यस्तै संस्था हामी कृति हामी उहाँहरू चाहना गर्छौँ र अहिले चाइना चिनिया लेखक सङ्घले त्यो किताब त्यो चाहिँ नेपाली आधुनिक नेपाली कविता जसलाई हामीले भोइस अफ नेपाल भनेर नाम राखेका थियौँ त्यो कविता अङ्ग्रेजीमा अनुवाद गरेर हामीले दियौँ त्यो उहाँहरूले चाइनिजमा अनुवाद गरेर तयार गर्नुभएको छ भर्खरै खबर आएछ अब त्यसलाई पब्लिकेसनका निमित्त अथोरिटीहरू चाहिन्छ भनेर हामीले त्यो पठाइदिएका छौँ र अब त्यस्तै उहाँहरूले पनि एउटा चिनिया आधुनिक चिनिया कविहरूको एउटा एन्थोलोजी पठाइदिँदै हुनुहुन्छ त्यो हामीले नेपालीमा अनुवाद गरेर पब्लिस गर्छौँ त्यस प्रकारले हाम्रो कामहरू भइरहेछ डेलिगेसन आदान प्रदान भइरहेछ यी दुईवटा संस्थाका अतिरिक्त हामीसँग सरकारसँग सम्बन्धित दुईवटा अरू संस्थाहरू छन् एउटा चाइना कल्चर एन्ड ट्रान्सलेसन सपोर्ट सर्भिस भन्ने त्यो चाहिँ तपाईँको चिनिया संस्कृति मन्त्रालय अन्तर्गतको संस्था हो र चिनिया संस्कृति मन्त्रालय र नेपाल के अरे बेजिङ स्थित नेपाली राजदूतावासबाट एउटा कल्चरल फोरम गरे एउटा सम्मेलन गरेका थियौँ त्यहाँ हामीहरू सबै गएका थियौँ त्यो त्यो फोरममा हाम्रो कल्चरल ट्रान्सलेसन र पब्लिकेसन मार्फत सम्बन्ध कसरी बढाउने हाम्रो कृतिहरू कसरी ट्रान्सलेसन गर्ने भन्ने बारेमा चर्चा चल्यो र त्यो चर्चा चलेपछि अनि उहाँहरूसँग हाम्रो त्यहाँदेखि सम्बन्ध भन्यो र सो सी त्यसलाई सी छोटकरीमा सिसिटिएसएस भन्छ चाइना कल्चर ट्रान्सलेसन सपोर्ट सर्भिस भन्ने भन्छ त्यो संस्कृति मन्त्रालय अन्तर्गत हो त्यो के अरे संस्थाले लाई हामीले यहाँ बोलाएर एउटा नेपाली विद्वान ट्रान्सलेटर र उहाँहरूको बिचमा एउटा सम्मेलन पनि गरायौँ 2 वर्ष पहिला त्यो सम्मेलन राम्रो भएको थियो त्यसो त हामीले अब त्यो चिनसँग सम्बद्ध भएर चिन र नेपाल एकाडेमीका साथसाथ अहिले एउटा चिनिया चाइना एन्ड साउथ एसिया लिटरेचर फोरम भन्ने खोलेको छ त्यो चाहिँ नि चिन लगायत साउथ एसियाका सबै एकाडेमीहरू एकाडेमीहरू त्यसको सदस्य छन् त्यसको पहिलो सम्मेलन चिनिया लेखक सङ्घले गर्यो त्यो चिनको तर्फबाट चिनिया लेखक सङ्घ त्यसको चाहिँ पार्टिसिपेन्ट हो त्यसको चाहिँ एउटा के अरे संस्थापक हो र नेपालको तर्फबाट नेपाली एकाडेमी अनि त्यो पहिलो सम्मेलन छन्तुमा भयो त्यो 2016 सालमा अनि दोस्रो सम्मेलन चाहिँ हामीले 2019 पोहोर साल यहीँ काठमाडौँमा गऱ्यौँ चिनिया लेखक सङ्घको यस प्रकारका गतिविधिहरू चिनिया मित्रसँग भइरहेका छन् र अब यो कल्चरल फोरम यो सिसिटिएसएस भन्ने छ चाइना यो लिटरेचर अब यो उहाँहरूसँग चाहिँ हाम्रो अनुवादको आदान प्रदान हुने चाहिँ कार्यक्रम चलिरहेको छ अहिले केही कृतिहरू नेपाली क्लासिक्सहरू अनुवाद गर्न उहाँहरूले माग्नुभएको छ हामीले पठाएको छ अनुवाद गरेर उहाँहरूले छाप्ने उहाँहरूले पनि पठाउनुहुन्छ यो क्रममा हामी काम गर्दा गर्दै चिन केन्द्रीय सरकारको एउटा द नेसनल एडमिनिस्ट्रेसन अफ प्रेस एन्ड पब्लिकेसन भन्ने एउटा संस्था छ त्यो सरकारी संस्था हो त्यो चाहिँ एकदम अथेन्टिक त्यसमा मिनिस्टर त्यसको चिफ हुन्छ र त्यो संस्था मार्फत एउटा प्रस्ताव नेपाल सरकारलाई आयो कि त्यो के हो भने 2019 चिनिया सरकारको आयोजनामा एउटा ठुलो सम्मेलन भयो त्यो चिनमा साउथ एसिया के अरे एसियन सिभिलाइजेसन डायलग कन्फरेन्स भनेर जसको उद्घाटन चिन सी जिनपिङले गर्नुभएको थियो भन्नलाई एसियन भने पनि गैर एसियन मुलुकका स्टेट प्रमुखहरू पनि आउनुभएको थियो नेपालबाट पनि हामी धेरै गएका थियौँ मेरो नेतृत्वमा म आफै गएँ सरकारको तर्फबाट अब यही एकाडेमीकै नेतृत्व थियो र अब त्योमा उहाँले सी जिनपिङले के भन्नुभयो भने कि एसियामा के अरे अब संसारको दृष्टिकोण एसियातिर गएको छ एसियामा आर्थिक रूपमा हामी एक प्रकारले विकास गर्दैछौँ तर हाम्रो सांस्कृतिक गरिमा नै बडो महत्त्वपूर्ण छ र हाम्रो हाम्रा क्लासिक्सहरूमा हाम्रा शास्त्रीय ग्रन्थहरूमा हाम्रो सांस्कृतिक गरिमा रहेको छ त्यसैले ती ग्रन्थहरूको एकअर्कामा अनुवाद हुनुपर्छ भनेर उहाँले चाहिँ त्यहाँको त्यो किनोट स्पिचमा उद्घाटन भाषणमा चाहिँ उहाँले भन्नुभएको थियो त्यसलाई चिनिया सरकारले त्यहाँदेखि ठ्याक्कै त्यहाँदेखि फेरि गौरवमय योजना भनेर त्यसलाई चाहिँ लिएर दक्षिण एसियाका एसियाका विशेष गरी एसियन मुलुकका सबै मुलुकहरूसँग सम्झौता गरेर यो क्लासिक्सहरूको अनुवाद गर्ने जस्तो
चाइना चाइनिज क्लास यो ती मुलुकले गर्ने तिनीहरूका मुलुकको चाइनामा गर्ने भन्ने प्रकारको एउटा यो आदान प्रदान गरेर अनुवाद मार्फत एउटा चाहिँ तपाईँको एमओयु गर्ने सरकारसँग भनेर यहाँ आएको छ र हाम्रो सरकारले त्यो एमओयु गर्ने भनेर क्याबिनेटले निर्णय गरिसकेको छ त्यसको हस्ताक्षरको क्रममा छ त्यो हस्ताक्षरमा पनि नेपालको तर्फबाट त्यो प्रतिनिधित्व गर्ने चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानले नै हो यस प्रकार हामी चारवटा संस्था मार्फत हामी नेपाल एकाडेमी र चाइनिज विद्वानसँग काम गर्दैछौँ त्यसो त हाम्रो के छ भने सो हामीसँग यो एकाडेमीले सामाजिक शास्त्र पनि हेर्छ सोसल साइन्स चिनमा सोसल साइन्स एकाडेमी बेगल छ र हामी उनीहरूसँग पनि कहिले कहिले सहकार्य गर्छौँ तर संस्थागत रूपमा भएको छैन गएको बेला म सोसल साइन्स एकाडेमीमा एउटा गोष्ठीहरू भएको थिएँ यस प्रकार चिनका ती महत्त्वपूर्ण संस्थाहरूसँग हामी चाहिँ सहकार्य गर्दैछौँ र त्यो सहकार्यको चाहिँ भावनात्मक पाइने फङ्सनल रूपमा क्रियामूलक किसिमले हामी चाहिँ दुई देशले प्रतिफल पाउने किसिमले काम गर्दैछौँ अनुवादको काम अब यो नेसनल एडमिनिस्ट्रेसन अफ प्रेस एन्ड पब्लिकेसन भन्ने जो संस्था छ त्यो संस्था चाहिँ भाइस मिनिस्टरको नेतृत्वमा संस्था छ हगि उप त्यो संस्था छ र त्यो संस्था र हाम्रो बिचमा सम्बन्ध के अरे जब सरकारको बिचमा चाहिँ एमओयु हुन्छ एमओयु भएपछि एउटा चाहिँ सेक्रेटरिएट बन्छ दुई पक्ष सचिवालय त्यो चाहिँ नेपालको एउटा चेयरम्यान हुन्छ उहाँको एउटा चेयरम्यान हुन्छ नेपालको चेयरम्यान एकाडेमी हुन्छ उहाँको चेयरम्यान सायद चाहिँ सिसिटिएसबाट कसलाई गराउनुहुन्छ त्यो कामहरू अगाडि बढ्दैछ कोरोनाको कारणले त्यो हस्ताक्षर हुन सबै चिज तय हुँदाहुँदै रोकियो अहिले केही प्राविधिक कुरा उहाँ पनि त्यो अप्ठ्यारो परेछ त्यो मिनिस्टर चेन्ज भएछन् त्यस हुनाले त्यो सम्झौताको क्रममा छ त्यो सम्झौताले पनि हामीलाई मार्फत गरिने कामले पनि ज्यादै महत्त्वपूर्ण ऊ दिन्छ हाम्रो त्यहाँ के भनेको छ भने 50 ग्रन्थहरू त्यो हाम्रो नेपाल र चिनको मात्र होइन कि नेपाल र चिनको सम्झौता हुन्छ हामी 25 नेपाली 25 चाइनिज नेपालीमा अनुवाद गरेर छाप्छौँ नेपालले हामीले रेकमेन्ड गरेका 25 ग्रन्थहरू चाहिँ चिनिया भाषामा छापिन्छ त्यस्तै इन्डियासँग पनि छ त्यस्तै बङ्गलादेशसँग पनि छ एसियाका सबै मुलुकसँग उहाँहरूले चाहिँ त्यो गर्दै हुन्छ त्यो एउटा ठुलो मेगा प्रोजेक्ट हो त्यो प्रोजेक्ट चाहिँ ले हाम्रो एसियालाई बुझ्न र बुझाउन एकअर्कालाई बुझ्न बुझाउन र एसियालाई चाहिँ यो सांस्कृतिक सामर्थ्य एसियाको के छ भन्ने कुरा बुझाउनका निमित्त विश्वलाई बुझाउनका निमित्त त्यो प्रोजेक्ट त्यो बहुत ठुलो महत्त्व काम गर्छ त्यसको एउटा नेपाली पार्टमा चाहिँ हामी नेपाल एकाडेमी नै हौँ हजुर सरले यो कुरा भनिरहँदाखेरि होइन यो जुन विषय भाषाको हजुरले उठाउनु भयो पहिले चाहिँ के थियो भने नेपाल र चिन बिचको सम्बन्धलाई चाहिँ अझै प्रगाढ बनाउन हिमालय चाहिँ बाधक भयो भनिन्थ्यो तर यति बेला चाहिँ हिमालय चाहिँ बाधक होइन रहेछ त्यो चाहिँ साँच्चै हामी दुई देशको बिचमा मित्रताकै पुल रहेछ होइन तर भाषा चाहिँ हामी दुई देशलाई जोड्नको लागि चाहिँ यो चाहिँ अवरोध हो त्यसैले यो अवरोध हटाउनुपर्छ भनेर पनि धेरैतिर विभिन्न कार्यक्रमहरूमा त्यो चर्चा भइरहेको सन्दर्भमा हामी नेपाली जनताले चिनिया भाषा किन सिक्ने होला के महत्त्व हुन्छ होला त्यसको बारेमा के भन्नुहोस् न यस्तो छ कुरा के छ भने नेपाल र चिनको सम्बन्ध पहिला चाहिँ हिमाल चाहिँ अवरोध भनिन्थ्यो तर अहिले त्यसो भनिँदैन अहिले के भने नेपाल पहाड र नदीले हाम्रो सम्बन्ध जोडिएको छ त्यसको सिम्बोलिक अर्थ छ पहाडको पनि सिम्बोलिक अर्थ छ नदीको चाहिँ सिम्बोलिक अर्थ इनर्जी पनि हो नि त त्यस हुनाले हामी एकअर्कामा जोडिया छौँ भन्छौँ वास्तवमा अहिलेको ग्लोबल कन्टेक्स्टमा चाहिँ भूगोलभन्दा पनि यो नयाँ संचार यो इन्टरनेट आदि नयाँ प्रविधिहरू जो विकास भयो त्यसले गर्दा हुँदै चाहिँ मान्छेलाई चाहिँ दूरत्वले भूगोलले चाहिँ टाढा राख्दैन एकदम नजिकको हुन् तर जहाँसम्म भावनात्मक एकता प्राप्त गर्ने कुरा छ त्यो कुरामा चाहिँ ल्याङ्ग्वेजको बडो महत्त्वपूर्ण भूमिका हुन्छ एकले अर्कालाई बुझ्नका निमित्त दोस्रो माध्यमबाट पनि बुझ्न सकिन्छ जस्तो अहिले हामी प्रायः चाहिँ धेरै ठाउँमा चाहिँ तेस्रो भाषा प्रयोग गरेर अङ्ग्रेजी भाषा प्रयोग गरेर पनि हामी एकअर्कामा नजिक हुन्छौँ तर त्यो राम्रो होइन किन राम्रो होइन भन्नुहोस् भने त्यसले पनि दिन्छ एउटा काम चलाउ मात्र हो कि वास्तविक रूपमा चाहिँ भाषाको हुनुपर्छ त यो कुरालाई 70 नै दुई देशकाबाट बुझिएको के अरे यसको महत्त्वलाई भाषाको महत्त्वलाई बुझेर भाषा पठन पाठनको निमित्त दुई देशमा प्रयत्न गरियो चाइनामा त सिआरआई छ चाइना इन्टरनेसनल पहिला बेजिङ रेडियो भनिन्थ्यो त्यस मार्फत व्यवस्थित किसिमले भाषा नेपाली भाषा चिनियाहरूलाई पढाउन थालेको धेरै वर्ष भयो त्यो यहाँलाई थाहा नै छ
र त्यहाँ त नेपाली भाषाको एको मा कार्यक्रमै चल्छ र अब त्यो चाहिँ नि त्यो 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 काम चाहिँ त्यसका अतिरिक्त अहिले चाहिँ धेरै विश्वविद्यालयले चिनियाहरूलाई नेपाली भाषा पढाउनका निमित्त उहाँ चाहिँ व्यवस्था गरिरहेको छ जस्तो यो मिन्चु युनिभर्सिटी भन्छ यो सिसिटिएसको मान्छेहरू त्यसमा सम्बन्धित छन् है नेसनालिटिज युनिभर्सिटी अफ नेसनालिटिज भन्छ बेजिङ युनिभर्सिटी अन्तर्गत है अब त्यहाँ चाहिँ नेपाली भाषा पढाइ हुन्छ अन्त धेरै ठाउँमा नेपाली भाषा पढाइ हुन्छ छन्दुमा पढाइ हुन्छ अहिले चाहिँ त त्यो चाहे चिनिया मित्रहरूले पनि बुझ्यो नेपालीलाई बुझ्नका नि त त्यहाँनिर ल्याङ्ग्वेजै चाहिँदो रहेछ भनेर हामीले पनि नबुझेको होइन तर हाम्रो जस्तो 70 आसपासमा विश्वभाषा क्याम्पस सुरु भयो र पहिलो चिनिया सरकारसँग एमओयु गरेर चिनबाट आउने मान्छेलाई त्रिभुवन विश्वविद्यालयले विश्वभाषा अन्तर्गत र त्रिभुवन विश्वविद्यालयको केन्द्रीय विभाग अन्तर्गत पनि नेपाली पढाउन सुरु गरेको र अब पछि गएर जब यो कन्फ्युसियस सेन्टर भाषाको अध्ययन गर्नका निमित्त व्यवस्थित अध्ययन गराउन चिनमा सुरु भयो त्यो विभिन्न यहाँलाई थाहा नै छ युनिभर्सिटीमा त्यो भाषा अध्ययनको निम्ति कन्फ्युसियस सेन्टरहरू छ अहिले ती कन्फ्युसियस सेन्टरका इकाइहरू नेपालमा पनि प्रवेश गरेका छन् काठमाडौँ युनिभर्सिटीमा बडो राम्रोसँग चाहिँ व्यवस्थित किसिमले पढाइ हुँदैछ त्रिभुवन विश्वविद्यालयसँग पनि अब यो विश्वभाषा क्याम्पस अन्तर्गत हुँदैछ र अहिले अस्ति महामहिम शी जिनपिङ को भ्रमणको बेलामा कि त्रिभुवन विश्वविद्यालय र बेजिङका के अरे अरू उहाँका सम्बन्धित सरकार संस्थाका बिचमा व्यवस्थित सम्बन्ध गरेर भाषालाई प्रवर्धन गर्ने प्रयत्न गर्ने भन्ने प्रयत्न भइरहेछ र हाम्रो त्रिभुवन विश्वविद्यालयको विश्वभाषा क्याम्पसमा त पहिलेदेखि नै पढाइ हुँदैछ त्यो चाहिँ कस्तो त्यहाँ एमओयु नै भएको छ त्यहाँ चाहिँ नि पढ्न आउने चिनिया विद्यार्थीले नेपालको तर्फ स्कलरसिप पाउँछ बस्ने व्यवस्था पाइन्छ शिक्षकहरूले चिनिया सरकारले नै नियमित रूपमा चाहिने शिक्षक चिनिया भाषा पढाउने गर्छ त्यो तिन वर्षमा पढाउने गर्छ अहिले पनि राम्रै चलिरहेको छ र त्यसो हुनाले त्यसलाई अब अहिले भाषा सिक्ने द्वारहरू धेरै भएको छ धेरै भएको हुनाले धेरै र त्यो भाषाको उपयोगिता झन् बढेको छ जस्तो कि हाम्रो आर्थिक कारोबारमा जुन प्रकारको चिनसँगको हाम्रो वृद्धि भएको छ त्यो वृद्धि भएको हुनाले चिनिया धेरै ठुलो लगानी छ र ती लगानीमा काम गर्नका निम्ति चिनिया टेक्निसियनहरू सबै स्तरका मजदुरदेखि लिएर माथि प्राविधिकहरू सबै चाहिँ नि आउँछन् उनीहरूका लागि पनि भाषा चाहिँ नि आवश्यक छ र हाम्रो पनि त्यस्तै चाहिँ नि हाम्रो आफ्नो विशेषता नै चिनाउनका निमित्त पनि छ फेरि अहिले अब कस्तो छ मकाउ र हङकङ त्यो चिनका अभिन्न पार्ट र टिबेटमा नेपालीहरूको अत्याधिक उपस्थिति छ र त्यसै गन्जामा पनि गङडुङ प्रान्तको त्यहाँ पनि अनि यो के अरे अरू ठाउँमा पनि त्यस्ता छेन्तु आदि ठाउँमा पनि नेपालीहरूको धेरै छ तिब्बतमा पनि नेपालीको उपस्थिति छ र त्यस हुनाले भाषा मार्फत नै एकअर्काको भाव सञ्चार हुने हुनाले आफ्नो आफ्नो सेन्टिमेन्ट संवेदना एकले अर्कालाई बुझ्ने हुनाले भाषाको धेरै महत्त्वपूर्ण छ भूमिका छ र त्यो भूमिकालाई पुरा गर्ने कारण त्यो अनेक प्रयत्नहरू हुँदैछ नि त पर्याप्त भएको छैन त्यसलाई अझ बढाउनुपर्छ हजुर र अन्तिममा हामी नेपालीले जसरी दसैँ तिहार जस्ता महत्त्वपूर्ण पर्वहरू भव्य रूपमा मनाउँछौँ होइन धुमधामसँग मनाउँछौँ त्यसै गरेर चिनिया जनताले पनि अब केही समयपछि नै चिनिया वसन्त चाड त्यसलाई चिनिया भाषामा छुन्चे भन्छ त्यो पर्व भव्य रूपमा मनाउँदै हुनुहुन्छ त्यसको उपलक्ष्यमा रे मिडिया ग्रुप मार्फत हामी यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ सर्वप्रथम त के हो भने तपाईँको हरेक मैले भने नि अघि 3000 वर्षभन्दा बेसी लामो पुरानो विश्वको सबभन्दा पुरानो सभ्यता बोकेको चिन हो हामीले पनि हाम्रो पनि त्यो सभ्यता धेरै लामो नै छ र अब फेरि हाम्रो सभ्यता संस्कृति र सोचाइमा एकअर्कामा पूरक पनि छ हामी एकअर्काका हाम्रो चाहिँ नि बुद्धिज्म चिनमा चाहिँ नि जीवन पद्धति नै भएको छ हाम्रोबाट यहाँबाट विकसित भएर गएको हाम्रो कला पनि त्यहाँ भएको छ र एउटा समृद्ध देश ले आफ्नो सांस्कृतिक महत्त्वलाई अभिव्यक्त गर्नका निम्ति विभिन्न प्रतीकात्मक रूपमा चाडहरू मनाउने गरिन्छ हामी दसैँ तिहार आदि विभिन्न मनाउँछौँ र विभिन्न त्यसको धार्मिक महत्त्व पनि छ सांस्कृतिक महत्त्व पनि छ र चिनियाहरूको चाहिँ यो स्प्रिङ फेस्टिभल जो वसन्त चाड छ त्यो धेरै महत्त्वपूर्ण चाड हो र त्यो चाड यो फेस्टिभलको महत्त्व यो उत्सवहरूको महत्त्व के हुन्छ भने कि प्रत्येक देश बहुलतामा छ बहुल सोचाइ छ बहुल संस्कृति छ बहुल सभ्यता छ ती बहुल सभ्यता भएका ठाउँमा मान्छेहरूका बिच आफ्ना साथीहरू र विदेशी साथीहरूसँग सद्भाव जनाउने
त्यो महत्त्वपूर्ण अवसर हो जस्तो हाम्रो दशैं तिहार के रे विभिन्न किसिमले सद्भाव को आदान प्रदान गर्ने चाड हो त्यस्तै स्प्रिङ फेस्टिभल निकै भव्यताका साथ चिनमा मनाइन्छ यो पनि फेरि वसन्त ऋतु आएपछि नयाँ वर्ष सुरु हुन्छ नयाँ वर्षको नयाँ उत्साह नयाँ के अरे जाँगर नयाँ किसिमको उत्साह भर्नका निमित्त एकअर्कामा सद्भाव बाँड्न उत्सवको रूपमा चिनिया बन्धुहरूले बनाउँछन् र यो अवसरमा म नेपाल प्रज्ञा प्रेषण तमाम नेपाली बुद्धिजीवीहरू र नेपाली जनता एउटा चिनियाहरूका एकदम विश्वस्त मित्रको हैसियतमा रहेका नेपाली जनताको तर्फबाट सम्पूर्ण चिनिया प्राज्ञिक संस्थाहरू चिनिया विद्वानहरू र चिनिया बन्धुहरूलाई शुभकामना व्यक्त गर्छौँ र उहाँहरूको जुन प्रगतिको गन्तव्य छ र त्यो एकदम असाधारण छ र अहिले चाहिँ नि भर्खरै भएको चाहिँ जो प्लेनम छ सेन्ट्रल कमिटीको त्यो प्लेनमले पनि महत्त्वपूर्ण निर्णय गरेका छ कि जहिले पनि हरेक विशेष गरी अहिलेको संसार अरू चिजमा भन्दा पनि टेक्नोलोजीमा चाहिँ नि जति महत्त्वपूर्ण भूमिका हुने भयो त्यस कारण टेक्नोलोजीमा परनिर्भर नहुने र आफ्नो आत्मनिर्भर हुने किसिमले यो पाँच वर्षमा जुन योजना गरेको छ त्यो योजना विश्वभरि नै उन्नति प्रगति र चिनिया सामर्थ्य चिनाउने महत्त्वपूर्ण चाहिँ चिज साधन हुन्छ त्यो साधनमा के अरे प्राप्त गर्ने जुन लक्ष्य छ त्यो लक्ष्य चिनिया सरकारको छ चिनिया जनताको छ चिनिया मित्रहरूको छ र त्यो सबै संस्थाहरूको छ हाम्रो लागि सहकार्य गर्ने चाहिँ संस्थाहरूको त त्यो चिज प्राप्त गर्ने कारण त उहाँहरूलाई सफलता प्राप्त होस् भन्ने शुभकामना म नेपालीहरूको तर्फबाट व्यक्त गर्छु हवस् यहाँको महत्त्वपूर्ण संवादका लागि धेरै धेरै धन्यवाद हवस् धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद यो रे न्युज नयाँ प्रकारको न्युज रहेछ पत्र यो हाम्रो सञ्चार माध्यमको दुई देशका बिचमा विशेष गरी सम्बन्ध विकास गर्नका निमित्त बडो महत्त्वपूर्ण भूमिका हुन्छ र त्यो भूमिका तपाईँको यो टेलिभिजनले पुरा गर्न सफलता प्राप्त गरोस् त्यस्तो अरू पनि धेरै माध्यमहरू छन् अहिले हाम्रो त डाइरेक्ट चाहिँ त्यो सिआरआई छ अनि सिसिटिभी छ अहिले चाहिँ छँदैछन् तर त्यसले यसले चाहिँ मिहिन रूपमा जनस्तरमा चाहिँ हाम्रो भावनाहरू एकअर्कामा पुर्याउनका निम्ति यसले महत्त्वपूर्ण भूमिका खेलोस् धन्यवाद कार्यक्रम हिमाल वारिपारीमा आज हामीले नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा प्रसाद उप्रेतीसँग नेपाल चिन सम्बन्ध र नेपाल चिन बिचको सांस्कृतिक सम्बन्ध लगायतका विविध विषयमा कुराकानी गर्यौँ हवस् त आजको लागि कार्यक्रम हिमाल वारिपारी यति नै कार्यक्रमबाट म रमेश हतुवाली पनि बिदा हुन्छु नमस्कार